नमस्ते एभ्रिवान, आज म लिएर आएको छु छोइलाको रेसिपी र यसलाई चाहिने इन्ग्रेडियन्ट्सहरुको बारेमा जानौं। लसुन, हरियो लसुन, अनि सुकेको लसुन, अदुवा, गोलभेडा, अनि सुकेको खुर्सानी, मेथी, बेसार, नुन, जिरा र धनियाको पाउडर, अनि तोरीको तेल। मैले चाहिँ आज चुज गरेको छु बफ आधा किलो। छोइलालाई सफ्ट बनाउनको निमित्त छोइलालाई यो मासुलाई एकछिन बोइल गर्नुपर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ। मैले चाहिँ प्रेसर कुकरमा राखेर यसलाई पकाउन गइरहेको छु। त्यसको लागि नुन 1 चम्चा राख्दा अति नै राम्रो हुन्छ, यसले मोर सफ्टनेस लिएर आउँछ। र अनि त्यस पछाडि यसलाई प्रेसर कुकरमा 4 सिटी लगाउनु पर्छ। अब गरम प्यानमा अलिकति तेल राखौँ। अब हामी छोइलालाई टोस्ट गर्न गइरहेका छौँ। यसले चाहिँ क्रन्ची अलिकति स्मोकी फ्लेभर लिएर आउँछ। छोइलाको लागि नहुने कुरा यो चाहिँ। एकछिनसम्म यसलाई चलाउँदै टोस्ट गर्दै यसको सबै पार्टहरुमा म्याक्सिमम एज मच एज पोसिबल यसलाई टोस्ट गर्नुपर्छ। अब यो मासु टोस्ट गरेर रेडी भइसकेको अवस्था छ। यसलाई हामीले सानो सानो पिसमा काट्नुपर्छ। अब एउटा गरम प्यानमा थोरै तेल राखेर यसमा क्रमशः खुर्सानी, सुकेको खुर्सानी अनि अदुवा र लसुनलाई राखेर एकछिन फ्राई गर्नुपर्छ। जस्ट लिटिल फ्राई ओन्ली, स्लाइटली फ्राई। धेरै फ्राई गर्यो भने फेरि यसको फ्लेभरहरू राम्रोसँग आउँदैन। खुर्सानी, अदुवा र लसुनलाई यो फ्राई गरेको कारण चाहिँ हामीले यसको पेस्ट बनाउनको लागि हो। मैले चाहिँ आज ट्रेडिसनल वे युज गरेको छु पेस्ट बनाउनको लागि। मिक्सचर होइन, यो सिलौटोमा म यसको पेस्ट बनाउँदैछु। अब अघि काटेर राखिएको मासुमा नुन राखौँ 1 चम्चा स्वाद अनुसारको, अनि त्यस पछाडि जिरा र धनियाको धुलोलाई राखौँ 1 चम्चा। त्यो पनि आफ्नो स्वाद अनुसारको कम्ती या बढी गर्न सकिन्छ। अनि त्यस पछाडि बेसारलाई चाहिँ चटक्क सेन्टरमा एउटै थुप्रो लाग्ने गरेर राख्नुपर्छ, किनभने पछि त्यो तेल फ्राई गरेर झान्दाखेरि यो बेसार पनि राम्रोसँग पाक्छ र स्मेल आउँदैन। अब अघि बनाएर राखेको पेस्टलाई पनि एउटा साइडमा राखौँ। अब एउटा गरम प्यानमा तोरीको तेललाई तताउँ र यसमा मेथी राखेर मेथीलाई फुराउनु पर्छ। कालो कलर हुने तेलसम्म यसलाई फुराउनु पर्छ र यही तातो तेलले त्यो अघि बेसार राखेको ठाउँमा झान्नुपर्छ। झानिसके पछाडि यसमा हरियो लसुन राखौँ। अब एउटा गरम प्यानमा, यो चाहिँ ननस्टिक हो, विदाउट बोइल आइ एम गोना युज। यसमा टमाटो र प्याजलाई एकछिन ड्राई फ्राई गरौँ। यसो गर्नाले यो काँचोपनको अलि महसुस हुँदैन, स्मेल र अरोमा आउँदैन काँचोपनको। अनि यो यतिको भएपछि फेरि यसमा एड गरौँ। अब छोइलालाई चाहिने सम्पूर्ण इन्ग्रेडियन्ट्सहरू रेडी भइसकेको छ। अब हामीले यसलाई बिस्तारै बिस्तारै मिक्सअप गर्दै जानुपर्छ। यसलाई बिस्तारै मिक्सअप गर्दै जाँदाखेरि कम्प्लिटली यसको फ्लेभरहरू राम्रोसँग आउँछ। यसलाई मोल्नुपर्छ। यसरी मोल्दै जानुपर्छ। अनि सबै इन्ग्रेडियन्ट्सहरू राम्रोसँग मिक्सअप भएर
राम्रो फ्लेभर आउँदछ। Now choila is ready, guys. It's really delicious. What's up, guys? Thank you for watching this video. I have just tasted choila. Choila धेरै नै मिठो भएछ. It's really delicious spice. I hope you guys already learned how to make choila at home. It's a typical newari dish. Very delicious. Please try at home. Thank you for watching. Have a nice time. Stay safe. Sayonara. Bye bye.